मालिकले
सबै चाहिँ कुर्छ लत्याउँछ खाना दिने दिने समयमा तपाईँलाई रुने काम कमसे कम मैले भन्न चाहेको चिज के हो भने दूतावासमा नेपाली भाषी मान्छेहरू हिन्दी मान्छे एकैचोटि निकालिन्छ मान्छे हुन् गल्ती हुँदैन भन्न कुरो छ होइन उहाँहरूले जे भन्नुभएको छ नेपाली भाषी निकालेको के हो त्यसको हाइलाइट कुरो हुन सक्छ अब त्यसलाई सोधिहाल्नु एउटा प्रश्न सोधिहाल्नु मैले यहाँ धेरै श्रमिकहरूसँग पनि अन्तर्क्रिया गरेको हुन्छ श्रमिकहरूको अहिले रुद्रजीले उठाएको जस्तै समस्या रुनु पऱ्यो भने रुने ठाउँ छैन अस्पताल गयो भने के बिमारी भयो भन्न सक्ने स्थिति छैन यस शोषण भयो भने शोषण भयो भनेर गुनासो गर्ने ठाउँ छैन र राजदूतावासमा चाहिँ कोरियाली भाषा र नेपाली भाषा दुवै जान्ने कर्मचारी थिए ती कर्मचारीसँग कुरा ती पनि हटाइयो तपाईँ एक महिनामा पनि भयो आएको तर राजदूतावासमा भयो एकछिन सुरु गर त नेपाली भाषा म तुरुन्त गर्छु नेपाली भाषा त्यो चाहिएको कसलाई चाहिएको केसवालालाई यी केसमा आउँदा मेरिट सिस्टमले आउँछ भाषा परीक्षा पास गरेर सम्झिँदैछ यदि उसले आफ्नो पीडा व्यक्त गर्न सक्दैन 100 मार्क्स कसरी ल्यायो होइन होइन तपाईँलाई थाहा छैछ कैयौँले पैसा खुवाएर आउला त्यो प्रब्लम होइन यो हो मैले के गर्न भनेको छु एउटा कुरो उहाँले गर्नु सक्नुहुन्छ अर्को कुरो यहाँ काम हुन्छ दिदीको काम के अरे रेन्जर जोइन्टी र जिफिकल उहाँ आउँछन् बिएलएमए पास गरे अनि बाह्रमाले तर लगाउन नसकेका मान्छे यहाँ आउँछन् ढलेको लोटो उठाउन नसक्ने मान्छे आउँछन् त्यो खालको मान्छे आएको हुनाले यहाँ उनीहरू काम गर्न सक्दैन धेरै जसो राजदूतावासको कमजोरी कहाँ छ भने
हामीसँग पर्याप्त बजेट हुन्छ, हामीसँग पर्याप्त म्यान पावर छैन। मलाई के आवश्यकता नेपालीहरूले कुरा गर्दाखेरि भनेदेखि बजेट जति सबै कर्मचारीहरू कति आउँछ कति आउँछ कति आउँछ बजेट त्यो त तपाईँ होइन तलब र भत्ताभन्दा कार्यक्रमको लागि ज्यादै न्यून पैसा राख्छ। श्रम सहचारी पठाउने उसको लागि अफिसियल जो व्यवस्थापन जो नहुने स्टाफ पठाउने जो पठाउने नपठाउने इन्डिपेन्डेन्ट डे त्यहाँ मनाएरे पैसा पठायो भने छैन रे जसरी मनाए मनाएर तपाईँ 3 करोडभन्दा बढी तलब भत्ता उसमा चाहिँ खर्च गर्नुहुन्छ हाम्रो लागि काम के गर्ने 10 लाख रुपियाँ दिने काम 10 लाखको काम गर्नलाई हामीलाई चाहिँ 3 करोड दिनु ठाउँअनुसार फेरि पैसा पर र हामीले खाने होइन त्यो त राजदूतावासै चाहिँदैन भन्नु पऱ्यो। अब जे जति कुरा सुनियो यहाँ नेपालीहरूले समस्या भोगेको कुरा पनि तथ्य हो, तपाईँले राजदूतावासका आफ्नै समस्याहरू छन् भनेको कुरा पनि तपाईँहरूको दृष्टिकोणबाट तथ्य हो। अब यसलाई समाधान गर्ने कसरी समाधान के गर्ने भने म 1, 2, 3 भनेर भन्छु। पहिलो समाधान यहाँ जे जति इलिगल छ त्यो इलिगललाई इरेडिकेट हुनु पर्यो अथवा कम गर्नु पर्यो। तपाईँ त्यो राख्नुहुन्छ भने भइरहेछ भने एकदमै आजादी नभएका गरिब नेपालीले गैर कानुनी प्रक्रिया अप्नायो भनेर कसरी गुनासो गरे त्यसो भए यहाँ त्यही कारण कति कुरो छ तपाईँको तस्करीको धन्य चोरी भयो कहीँ भन्न जान्न र विभिन्न तरिकाले यहाँ आइपुगेका हुन्छन्। अर्को कुरो के भने यस अन्तर्गत हामीले जुन क्लास दिन्छौँ इन्फर्मेसन पर्याप्त नपुर्याइकन हामीले पठाइदिन्छौँ। मैले अहिले भनेको समस्या के छ भन्ने कुरो भन्दा त्यो समस्याको जड जहाँ छ के बन्द भए मात्र बन्द हुने भयो एक थरी। अर्को थरी यहाँ बसेर इलिगल कारोबार गर्ने थुप्रै मान्छेहरू छन् दुई नम्बर भएको छैन। तपाईँलाई राम्रै थाहा छ नेपालबाट लिगल्ली नेपालमा कोरियाबाट लिगल्ली रिमिट्यान्स कति इलिगलबाट जाने धेर जान्छ कि लिगल्ली जाने धेर जान्छ इलिगल्ली पठाउने को छन् यहाँ नेपाली उनीहरूले भड्काउँछन् एउटाबाट अर्कोमा जानासाथ यहाँको रुल के छ भनेदेखि 5 दिन एब्सेन्ट भएपछि त्यो मालिकले इलिगल तलाक गर्न सक्छ। अब समाधान के हो भने एक कुरो रोक्नु पर्यो फोरेन ल है। अब अर्को कुरो के हो भने उहीँबाट इन्टेन्सनली नै जो मान्छे क्षति भयो नि भिसा भयो छिरेपछि जाने मैले अघि कानुनको कुरो गरेँ। नेपालमा बिहे गर्न साथ सम्पत्तिको हकदार हुन्छ, कोरियामा बिहे गर्यो भन्दैमा बच्चा पायो भन्दैमा सम्पत्तिको हकदार हुँदैन। अब तपाईँ पनि 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर जस्तो यो यति समस्याको छलफल भयो अब समाधानको बाटो के हुनसक्छ तपाईँले बताइदिनुहोस्। मेरो विचारमा मलाई के लाग्छ भने हामी जो जताका जस्ता खालका मान्छेहरू पनि चाहे ती वैवाहिक दिशामा आएका हुन् चाहे ती मजदुर हुन् चाहे व्यापारी हुन् चाहे त इलिगलै नेपाली हुन् मेरो विचारमा ती नेपाली हुन् मर्मका नेपाली यसले देशलाई कुठाराघात गरेको छ। सिस्टममै महामारीले ज्यूले भने जस्तो इपिएस फेल गराउन लागेको छ भने हामी सबै मिलेर अर्को कुरो चाहिँ इलिगल च्यानलबाट हुन्डी पठाउँदैछ भने हामी सबै मिलेर त्यसलाई निराकार गर्न लाग्नुपर्छ र यहाँको हामी बस्नुपर्छ समाधानमा लाग्नुपर्छ। र हामीले वास्तवमा के भने यिनलाई यो हुन् हुन् भन्नुभन्दा यिनको दर्द मर्ममा मलम लगाउने संयन्त्र बनाउनुपर्छ र त्यसलाई कस्तो लाग्छ मेरो विचारमा कस्तो लाग्छ भने कमसेकम महामारीसँग निवेदन के भने कमसेकम नेपाली भाषी स्टाफ भइदियो काउन्टरमा बोल्दा रुन पाओस् एउटा नेपालीले मेरो पेट दुखेको छ अथवा मेरो समस्या छ मलाई साह्रै प्रेसर गरेको छ रुने एउटा अवसर पाओस्। अहिले पनि महिला स्टाफ आउनु भएको छ महिलाका धेरै समस्या छन् उहाँ कोरियन बोल्नु उहाँलाई स्वागत छ तर कोरियन बोलिदिने कोही भइदिएको भए ती समस्या समाधान हुन्थे कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। उनी थिए गैर आवासीय नेपाली सङ्घका सल्लाहकार तथा स्थानीय व्यवसायी रुद्र शर्मा र अर्का सहभागी थिए दक्षिण कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामा। हस् त आजका लागि नयाँ नेपालको यो बहस यति।